नमस्ते तपाईहरुको माझमा आज म काई स्क्वायर टेस्ट सम्बन्धी भिडियो लिएर आएको छु। यो काई स्क्वायर टेस्टको मैले थ्योरेटिकल एस्पेक्टको बारेमा यो भिडियोमा केही पनि जानकारी दिएको छैन। मात्र काई स्क्वायर टेस्टमा टेस्ट फर गुडनेस अफ फिट सम्बन्धी कसरी सल्युसन गर्ने भन्ने मात्र मेरो भिडियो केन्द्रित रहेको छ। थ्योरेटिकल एस्पेक्टको बारेमा तपाईहरुले बुक नै अध्ययन गरेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। मैले चाहिँ कसरी न्युमेरिकल प्रब्लम सल्भ गर्ने भन्ने मात्र मेरो भिडियो केन्द्रित रहेको छ। जस्तै यो काई स्क्वायर भनेको छ नि, हेर्नुस् यहाँ काई स्क्वायरमा चाहिँ के हुन्छ भने यो नन प्यारामेट्रिक टेस्ट हो हैन। यसमा चाहिँ अब्जर्भ गरेको जुन फ्रिक्वेन्सी हुन्छ, अब्जर्भ गरेको फ्रिक्वेन्सी र एक्सपेक्टेड गरेको फ्रिक्वेन्सी बिचमा कुनै पनि रिलेसन छ कि सिग्निफिकेन्टली डिफरेन्स छ भन्ने चेक गर्ने काम गर्छौँ। यो टेस्ट फर गुडनेस अफ फिट भनेको छ नि, यो गुडनेस अफ फिट भने चाहिँ के हो भने अब्जर्भ गरेको भ्यालु र एक्सपेक्टेड गरेको भ्यालु जुन छ नि, अब्जर्भ गरेको भ्यालु र एक्सपेक्ट गरेको जुन छ थ्योरीले हामीले जुन स्याम्पलबाट आउने डेटाहरूलाई अब्जर्भ भ्यालु भन्छौँ, अथवा एक्सपेरिमेन्टबाट प्राप्त गर्नेलाई अब्जर्भ भ्यालु भन्छौँ। जुन प्रश्नमा दिएको डाटाहरू हुन्छ त्यो चाहिँ तपाईँको अब्जर्भ हुन्छ भने एक्सपेक्ट भनेको थ्योरी हो। हामीले प्रश्नमा जुन अब्जर्भ गरेको एक्सपेरिमेन्टबाट प्राप्त गरेको अब्जर्भ गरेको भ्यालु चाहिँ एक्सपेक्टेड भ्यालुसँग यदि नजिकको रिलेसन छ भने गुड फिट हुन्छ हैन। गुडनेस अफ फिट भने चाहिँ त्यो फिट चाहिँ गुड हो कि हैन हेर्ने हो। फिट चाहिँ यदि गुड हुनलाई, यदि फिट गरेको चिजले गुड हुनलाई के हुनु पर्यो, अब्जर्भ गरेको भ्यालु र एक्सपेक्टेड गरेको भ्यालु बिचमा चाहिँ क्लोजको रिलेसन हुनु पर्यो। यदि अब्जर्भ गरेको भ्यालु र एक्सपेक्टेड गरेको भ्यालु बिचमा क्लोजमा रिलेसन छैन भने के हुन्छ, फिट इज नट गुड भन्ने हुन्छ। जस्तै अब मैले एक्जाम्पलतिर तपाईँलाई बुझाउन गइरहेको छु। काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिटको एक्जाम्पल दिन गइरहेको छु। काई स्क्वायर इज इक्वल टु फर्मुला समेसन ओ माइनस ई होल स्क्वायर बाई ई विथ एन माइनस 1 डिग्री अफ फ्रिडम हुन्छ। यो मैले अगाडिको भिडियोमा पनि काई स्क्वायरको सम्बन्धी फर्मुला बताएको थिएँ। काई स्क्वायर इज इक्वल टु के हुन्छ फर्मुला समेसन ओ माइनस ई को होल स्क्वायर डिभाइड बाई ई। यो ओ माइनस ई को होल स्क्वायर यो छ नि, डिभाइड ई गरे मात्र सम गर्ने। सम भने कसको सम हो, ओ माइनस ई को होल स्क्वायर डिभाइड ई को, यो डिभाइड ई ले डिभाइड गरेपछि आएको सम हो विथ एन माइनस 1 डिग्री अफ फ्रिडम भनेको छ। ओ भने अब्जर्भ फ्रिक्वेन्सी हो। अब्जर्भ फ्रिक्वेन्सी चाहिँ हाम्रो कहाँबाट आउँछ, यो चाहिँ तपाईँको कुनै एक्सपेरिमेन्टबाट प्राप्त हुन्छ, त्यो स्याम्पलबाट प्राप्त हुने फ्रिक्वेन्सी हो। यो एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको थ्योरेटिकल फ्रिक्वेन्सी हो हैन। अब ई भने एक्सपेक्टेड फ्रिक्वेन्सी हो। इन जेनरल केसमा एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ समेसन ओ बाई एन गर्छौँ। ओ भने अब्जर्भ हो, समेसन अब्जर्भ फ्रिक्वेन्सी सबैलाई जोडेर एनले डिभाइड गरेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ जेनरल केसमा, वेयर एन इज द नम्बर अफ अब्जर्भेसन भइहाल्यो। तर इफ द प्रोपोर्सन्स रेसियो अफ अब्जर्भ फ्रिक्वेन्सी आर गिभन, यदि तपाईँको अब्जर्भ फ्रिक्वेन्सीको पनि प्रोपोर्सन रेसियोमा दियो भने हैन, रेसियोमा दियो भने इफ द प्रोपोर्सन्स अथवा रेसियोज अफ अब्जर्भ फ्रिक्वेन्सी आर गिभन, अब्जर्भ फ्रिक्वेन्सी चाहिँ यदि रेसियोमा दियो भने इन द्याट केस द एक्सपेक्टेड फ्रिक्वेन्सीज आर क्यालकुलेट अन द बेसिस अफ गिभन प्रोपोर्सन भनेको छ। हेर्नुहोस् है, अब यो चाहिँ मैले भने काई स्क्वायर भने मैले भइहाल्यो, अब्जर्भ र एक्सपेक्टेड फ्रिक्वेन्सी बिचको चाहिँ सिग्निफिकेन्टली डिफरेन्स छ कि छैन हेर्ने काम गर्छ यसले हैन। यो गुडनेस अफ फिट चाहिँ के अरे, अब्जर्भ भ्यालु र एक्सपेक्टेड भ्यालु बिचमा क्लोजको रिलेसन छ भने फिट गुड हुन्छ, क्लोजको रिलेसन छैन सिग्निफिकेन्टली डिफरेन्स छ भने नट गुड फिट हुन्छ हैन। काई स्क्वायरको फर्मुला समेसन ओ माइनस ई को होल स्क्वायर डिभाइड बाई ई भयो विथ एन माइनस 1 डिग्री अफ फ्रिडम भयो हैन। अब यहाँ के छ नि, एन माइनस 1 डिग्री अफ फ्रिडम त भयो, ओ भने अब्जर्भ फ्रिक्वेन्सी भयो, ई भने एक्सपेक्टेड फ्रिक्वेन्सी भयो। एक्सपेक्टेड फ्रिक्वेन्सी हामी कसरी निकाल्छ भन्दा ओलाई समेसन ओलाई जोड्छौँ अनि एनले डिभाइड गर्छ, एन भने नम्बर अफ अब्जर्भेसन भयो। यदि यो चाहिँ सिरिजमा प्रश्न दिएको बेलामा इन जेनरल केसमा हामी यही गर्छौँ एक नम्बरको। तर यदि क्वेसनमा रेसियो दियो भने इफ द प्रोपोर्सन्स रेसियो अफ अब्जर्भ फ्रिक्वेन्सी आर गिभन, यो प्रोपोर्सन्स रेसियो अफ अब्जर्भको चाहिँ के हो, प्रोपोर्सन रेसियो दियो भने आर गिभन, इन द्याट केस द एक्सपेक्टेड फ्रिक्वेन्सी आर क्यालकुलेटेड अन द बेसिस अफ गिभन प्रोपोर्सन। त्यो गिभन प्रोपोर्सनकै आधारमा चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छ। जस्तै यहाँ ई इज इक्वल टु समेसन ओ बाई एन गरेर निकाले होइन, यदि प्रोपोर्सनको रेसियो दिएको अवस्थामा चाहिँ हामीले अब्जर्भ फ्रिक्वेन्सी आर गिभन, इन द्याट केस एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ कसरी निकाल्छ भन्दा proportions ratio of observed frequency are given, in that case the expected frequency are calculated on the basis of given proportion। त्यो given proportion कै आधारमा expected frequency निकाल्न पर्छ। जस्तै एउटा क्वेशन छ हेर्नुस्, the following table gives the number of aircraft accident भनेको छ that occurred during the various days of the week। योले चाहिँ टेबलले के देखाउँछ, यो पनि अब एयरक्राफ्ट एक्सिडेन्टको चाहिँ विभिन्न डेजमा भएको एयरक्राफ्ट एक्सिडेन्टहरूको डेटा हो। यो चाहिँ नम्बर अफ एक्सिडेन्ट, सन्डे भएको एक्सिडेन्ट यो 14, मन्डे भएको 16, ट्युजडे भएको हरेक दिन, यो हरेक दिनहरुमा डेहरुमा भएको एक्सिडेन्टहरुको विवरण हो यो। The following table gives the number of aircraft accidents that occurred during the various days of the week। विकको चाहिँ विभिन्न दिनहरुमा भएको एयरक्राफ्ट एक्सिडेन्टको रेकर्ड हो यो। नम्बर अफ एक्सिडेन्ट भनेको छ यो भ्यालुलाई हामी अब्जर्भ भ्यालु भन्छ, यो दिएको डाटालाई अब्जर्भ भ्यालु भन्छ। यो जनरल क्वेशन भयो, यो सिरिजमा भयो है।
टेस्ट द वेदर द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक भन्छ। यो जुन एक्सिडेन्टहरू भएको छ त्यो युनिफर्मली डिस्ट्रिब्युटेड छ भने होइन, युनिफर्मली डिस्ट्रिब्युटेड भएको छ त भने युनिफर्म भनेको युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक भन्यो। अथवा हामीले चाहिँ यसलाई यस्तो पनि भन्न सक्छौँ, यो अब्जर्भ भ्यालुसँग एक्सपेक्टेड भ्यालु चाहिँ के समान छ त होइन, अथवा चाहिँ कुनै पनि डिफ्रेन्स छैन त पनि भन्न सक्छौँ हामीले होइन। के भन्न सकिन्छ, अर्को चाहिँ यो यदि नदिया भए हामीले यसलाई अब्जर्भ भ्यालु भन्छौँ, अर्को हामीले निकाल्छ एक्सपेक्टेड भ्यालु। यो अब्जर्भ भ्यालु र एक्सपेक्टेड देयर इज नो सिग्निफिकेन्टली डिफरेन्स बिट्विन द अब्जर्भ भ्यालुज एन्ड एक्सपेक्टेड भ्यालु भन्छौँ। अब्जर्भ फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छौँ। यो त नम्बर अफ एक्सिडेन्ट्स, यो त अब्जर्भ फ्रिक्वेन्सी हो नि त। 14 चोटि भएको सन्डे 14 चोटि, मन्डे 16 चोटि, ट्युजडे 8 चोटि, वेडनेसडे 12, यो अब्जर्भ फ्रिक्वेन्सी भन्छ नि यसलाई होइन। यो त फ्रिक्वेन्सी हो सबै। यो फ्राइडेमा 9वटा भएको 9 फ्रिक्वेन्सी भयो नि त, अब्जर्भ भ्यालु हो यिनीहरू सबै अब्जर्भ फ्रिक्वेन्सीहरू होइन। अब यो के भन्छ, टेस्ट वेदर द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक भन्छ। युनिफर्मली डिस्ट्रिब्युटेड छ कि छैन हेर्ने। अब हामीले नल हाइपोथेसिस बनाउँदा चाहिँ यहीँबाट सार्छौँ, द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक। हामीले यो टेस्ट गर्ने। टेस्ट गर्ने के हो, जुन एक्सिडेन्टहरू भएको छ त्यो चाहिँ युनिफर्मली हरेक हप्ता चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड भएको छ कि छैन त्यो चेक गर्ने ओभर द विक। विभिन्न विकहरूमा भएको जुन एक्सिडेन्टहरू छ त्यो चाहिँ युनिफर्मली छ कि छैन डिस्ट्रिब्युटेड भएको होइन। अब हामीले चाहिँ नल बनाउँदा के गर्छ, द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक भन्छौँ। अल्टरनेट हाइपोथेसिसमा के हुन्छ, जस्ट अपोजिट हुन्छ, द एक्सिडेन्ट्स आर नट युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक हुन्छ। अब यसलाई टेबलमा लान्छौँ। अब हेर्नुहोस् यो डेज भइहाल्यो, सन्डे मन्डे भइहाल्यो होइन। अब अब्जर्भ दिएकै छ, हेर्नुहोस् अब्जर्भ दिएकै छ। अब हाम्रो फर्मुला यो हो नि त, ओ माइनस ईको होल स्क्वायर डिभाइड बाई ई। ओ माइनस ईको होल स्क्वायर डिभाइड बाई ई हामीलाई के चाहियो, ओ चाहियो, ई चाहियो, होल स्क्वायर गर्नु पऱ्यो, ईले डिभाइड गर्नु पऱ्यो। फर्मुलै हो हाम्रो यो। ओ पनि चाहियो, ई पनि चाहियो, अनि घटाउनु पऱ्यो, अनि होल स्क्वायर गर्नु पऱ्यो, अनि ईले डिभाइड गर्नु। ओ त दिएकै छ क्वेसनमा, ओ त प्रश्नमै दिएको छ नि, ओ त गिभन हो होइन। 14, 16, 8, 12, 11, 9, 14 दिएकै हो, गिभन छ भने। अब ई कसरी निकाल्ने भन्दा ई निकाल्ने है, एन इजिकल टु 7 छ, ई इजिकल टु समेसन ओ बाई एन गर्ने। समेसन ओ 84 का मुनि 7 गर्ने 12 भयो, यी सबै 12 भयो। समेसन ई पनि 84 आयो, सबै ई कति भयो 12 एक्सपेक्टेड। अब ओ र ईलाई माइनस गर्नु पऱ्यो। ओ र ईलाई माइनस गर्दा कति आउँछ, यो 14बाट 2 घटाउने, 16बाट 4 घटाउने, 8बाट 12 घटाउने, 12बाट 12 घटाउने, 11बाट 12 घटाउने, 9बाट 12 घटाउने, 14बाट 12 घटाउने, यो आइहाल्यो। ओ माइनस ईको होल स्क्वायर गर्ने, सबै 2 को 4, 4 को 16, माइनस 4 को 16, 0 को 0, माइनस 1 को 1, माइनस 3 को 9, 2 को 4 हुन्छ होइन। अब के गर्नु पर्यो, ओ माइनस ईको होल स्क्वायर त गरिसक्यो। हेर्नुहोस् यो ओ माइनस ईको होल स्क्वायरले केले डिभाइड गर्ने, यो ईले डिभाइड गर्ने। यो ईले डिभाइड गर्दा के हुन्छ, ओ माइनस ईको होल स्क्वायर डिभाइड बाई। यो 4लाई कसले डिभाइड गर्ने, 12ले। 4लाई 12 डिभाइड गर्दा कति आउँछ, 0.0 आउँछ। 16लाई कसले गर्ने, यो 12ले गर्ने। 16लाई 12ले गर्दा 1.33 आउनेछ। यो 16लाई कसले गर्ने, फेरि यो 12ले। किन भन्दा ओ माइनस ई होल स्क्वायर डिभाइड बाई ई हो नि त। ई त यहाँ छ, यहाँ यो ई त योले सबै यसलाई डिभाइड गर्ने। 0लाई 12 गर्दा 0 भइहाल्छ। 1लाई कसले गर्ने, 12ले गर्ने, 0.0833 आउनेछ। 9लाई कसले गर्ने, 12लाई गर्ने, यति आउनेछ। 4लाई 12ले गर्ने, सबैले जोड्दा कति आयो, समेसन ओ माइनस ईको होल स्क्वायर बाई ई भनेको 4.1665 आयो। यो काई स्क्वायरकै यो फर्मुलै हो। काई स्क्वायरको भ्यालु कति आयो, क्यालकुलेट भ्यालु कति आयो, 4.1665 आयो। कसरी निकाल्ने, डेज दिएकै छ, सन्डे मन्डे ट्युजडे एक्स, यो अब्जर्भ भ्यालुहरू हो, अब्जर्भ फ्रिक्वेन्सीहरू हो। एक्सपेक्टेड निकाल्ने इन जनरल केसमा हामीले यो सिरिजमा दिएको प्रश्न हो, जो प्रश्न सिरिजमा दिन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला ई इजिकल टु समेसन ओ बाई एन हुन्छ। समेसन ओ सबै जोड्दा 84 आयो, भागा 7 गर्दा 12 आयो। यी सबै 12 12 12 12 राख्ने, अनि ओ र ई घटाउने, घटाएपछि आएको मानलाई होल स्क्वायर गर्ने, अनि यो ओ र ईको होल स्क्वायर ईले डिभाइड गर्ने, यति आयो। अब हामीले के गर्नुपर्छ, टेस्ट अफ हाइपोथेसिस प्रोसेसमा नल हाइपोथेसिस बनाउनु पर्यो। नल हाइपोथेसिस के हुन्छ, H0 द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक। जे प्रश्न हुन्छ त्यसलाई हामी बनाउँदा हुन्छ। यसो हेर्नुहोस्, नल हाइपोथेसिस बनाउँदा द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक। यसले के बुझाउँछ भने यो अब्जर्भ र यो अब्जर्भ भ्यालु र एक्सपेक्टेड भ्यालुमा कुनै पनि फरक छैन भनेको। यो नल भनेको के हो, देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द अब्जर्भ एन्ड एक्सपेक्टेड भ्यालु। अब्जर्भ फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छौँ। नल हाइपोथेसिस भनेको प्रश्नमा जे छ मैले त्यही सारे मात्रै हो। द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड छ है, फरक चाहिँ तपाईँको ऊ छैन भनेको, युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक भनेको। अल्टरनेटमा के हुन्छ, जस्ट अपोजिट हुन्छ, द एक्सिडेन्ट्स आर नट
युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक। प्रश्नबाटै सारेको नल हाइपोथेसिस, त्यसको जस्ट अपोजिट बनाउँदा आरलाई आर नट बनाएर गर्यो। अब टेस्ट स्ट्याटिक्स त काई स्क्वायर टेस्ट हो। काई स्क्वायरको फर्मुला के हो, समेसन ओ माइनस ईको होल स्क्वायर डिभाइड बाई ई। यसको भ्यालु कति छ, 4.11 आएको छ, अघि टेबलबाट आएको हो हैन। अब के लेभल अफ सिग्निफिकेन्स नट गिभन इन क्वेसन, क्वेसनमा त्यसै 5% लिनु पर्यो हैन। अब के छ, डिग्री अफ फ्रिडम कति हुन्छ, 7 वटा छ, n -1 हो। 7 - 1 गर्दा डिग्री अफ फ्रिडम भन्ने बित्तिकै कति हुन्छ, n - 1 हो। n - 1 भने डिग्री अफ फ्रिडम n 7 वटा छ, n - 1 गरेको है, यो चाहिँ n लेखे हुन्छ यहाँ, n - 1 हो। 7 - 1 गर्दा 7 - 6 भयो, यहाँ n लेख्नु पर्ने 7 भएछ। अब क्रिटिकल भ्यालु भने के हो, क्रिटिकल भ्यालु भनेको टेबुलेटरी भ्यालु भन्छ हामीले, टेबलबाट आएको भ्यालु कसरी निकाल्ने भन्दा द टेबुलेटेड भ्यालु अफ काई स्क्वायर एट कति % डिग्री अफ हाम्रो लेभल अफ सिग्निफिकेन्स छ 0.05 लेभल अफ सिग्निफिकेन्सबाट टेबुलेटेड भ्यालु निकाल्नु पर्यो। डिग्री अफ फ्रिडम 6 छ, n वटा अब्जर्भेसन छ, n - 1 गर्ने, यो n हो, यो 1 हो, 7 - 1 6 हुन्छ। क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु अफ काई स्क्वायर एट 0.05 लेभल अफ सिग्निफिकेन्स एट 6 डिग्री अफ फ्रिडम इज 12.95। यो टेबलबाट आएको भ्यालु कसरी नि, टेबल यस्तो हुन्छ, यो मैले टेबलको लागि राखेँ हो। यताबाट डिग्री अफ फ्रिडम दिएको हुन्छ, यताबाट डिग्री अफ फ्रिडम हुन्छ, यता लेभल अफ सिग्निफिकेन्स हुन्छ है। यो चाहिँ लेभल अफ सिग्निफिकेन्स मैले लेखाएको छैन, यो यसमा के हुन्छ, यो चाहिँ तपाईँको यसमा चाहिँ यो लेभल अफ सिग्निफिकेन्स हो, यो लेभल अफ यो सिग्निफिकेन्सको भ्यालु यहाँ हुन्छ हैन, लेभल अफ सिग्निफिकेन्सको भ्यालु त्यहाँ हुन्छ। अब यो डिग्री अफ फ्रिडम भयो, यहाँ 1 2 3 4 हुन्थ्यो, मैले डाइरेक्ट 4 मा आएको, यहाँ 5 हुन्थ्यो अनि 6 हुन्थ्यो हैन। 1 2 3 4 5 6 मलाई 6 आएर मैले डाइरेक्ट 6 सोझ आउने, 5 हो लेभल अफ सिग्निफिकेन्स हैन। 6 सोझ यसरी 6 डिग्री अफ फ्रिडम यसो 1 2 3 4 5 आउँछ। यता यो 10%, 5%, यो 2%, यो 1% हो हैन। यो 0.05 भने 5% हो, यो 0.10 भने 10% हो, 0.02 भने 2% हो, 0.01% लेभल अफ सिग्निफिकेन्स अल्फाको भ्यालु हो। यो डिग्री अफ फ्रिडम 1 2 3 4 5 6 हुन्छ। अब यहाँ 6 डिग्री अफ फ्रिडम छ, 6 सोझै 5 मा कति छ, 12.592 आयो। यो चाहिँ के भयो, हाम्रो कुन भ्यालु हो, टेबुलेट गरेर टेबलबाट आएको भ्यालु चाहिँ 12.592 रहेछ। हाम्रो हिसाब गरेर आएको चाहिँ टेस्ट भ्यालु चाहिँ कति छ, 4.116 छ। जहिले पनि यो क्याल्कुलेट गरेको भ्यालु चाहिँ सानो आयो भने के हुन्छ, नल हाइपोथेसिस एक्सेप्टेड हुन्छ, रिजेक्ट द अल्टरनेट हाइपोथेसिस। इफ डिसिजनमा के हुन्छ, सिन्स द क्याल्कुलेट भ्यालु अफ काई स्क्वायर इज लेस देन, क्याल्कुलेट गरेको भ्यालु चाहिँ कति आयो, सानो आयो नि त, को भन्दा सानो आयो, क्याल्कुलेट भ्यालु अफ काई स्क्वायर इज लेस देन द टेबुलेटेड भ्यालु, टेबल गरेको 12 क्याल्कुलेट 16 आएपछि सो वी एक्सेप्ट द नल हाइपोथेसिस एन्ड रिजेक्ट द अल्टरनेट। जहिले पनि यो क्याल्कुलेट गरेको भ्यालु चाहिँ सानो हैन, के अरे टेबलको भ्यालु चाहिँ ठुलो आयो भने क्याल्कुलेट सानो हुने बित्तिकै के हुन्छ, नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हुन्छ, अल्टरनेट के हुन्छ, रिजेक्ट हुन्छ। यो मैले आफ्नो मेरो चाहिँ विभिन्न टेस्ट अफ हाइपोथेसिसको विभिन्न भिडियोमा पनि मैले भनेको छु। जहिले पनि यो टेस्ट स्ट्याटिक्ससँग यो क्रिटिकल भ्यालु यो 3 नम्बरसँग 6 नम्बरको कम्प्यारिजन हुन्छ। टेस्ट स्ट्याटिक्स भनेको हामीले हिसाब गरेर ल्याएको काई स्क्वायरको भ्यालु र टेबलबाट आएको क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु अफ काई स्क्वायरलाई कम्प्यारिजन गर्छौँ। टेबुलेटेड भ्यालु कसरी निकाल्छ, टेबुलेटेड भ्यालु अफ काई स्क्वायर एट 0.05%, यो 5% लेभल अफ सिग्निफिकेन्स 0.05 भयो, लेभल अफ सिग्निफिकेन्स एट 6 डिग्री अफ फ्रिडम हो, इस कति हुन्छ, यो 12.59 यो टेबलको हो, यो टेबल रफ मैले यहाँ राखेको, यो डिग्री अफ फ्रिडम सोझो हुन्छ 1 2 3 4 5 6 हुन्छ, यता लेभल अफ सिग्निफिकेन्स भयो, सोझो यता जाने, यो 12 छ, यता भइहाल्यो। अनि यो सानो हुने बित्तिकै के हुन्छ, नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हुन्छ, अल्टरनेट के हुन्छ, रिजेक्ट हुन्छ। The calculated value of chi-square is less than the tabulated value, so accept the null hypothesis and reject the alternate hypothesis भयो। अब कन्क्लुजन के हुन्छ त, अब नल हाइपोथेसिस एक्सेप्ट भएपछि यही हुन्छ हाम्रो नल हाइपोथेसिस चाहिँ द एक्सिडेन्ट्स आर यो एक्सेप्ट भयो नि त हाम्रो नल हाइपोथेसिस। नल हाइपोथेसिस एक्सेप्ट हुने बित्तिकै द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक हुन्छ हैन। यसरी हामीले चाहिँ इन जेनरल केसमा चाहिँ गर्न सकिन्छ। यो चाहिँ के हो, टेस्ट अफ गुडनेस अफ फिट। यसमा चाहिँ अब यो नल हाइपोथेसिस बनाउन हरेक काई स्क्वायर टेस्टमा चाहिँ तपाईले यदि नल हाइपोथेसिस बनाउन गाह्रो छ भने सोझै डाइरेक्ट देयर इज नो सिग्निफिकेन्टली डिफरेन्स बिट्विन द अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भन्नुहुन्छ है। किन भन्दा यो चाहिँ अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी बिचमा कुनै पनि डिफरेन्स छैन भनेको यो चाहिँ द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक भन्नु र अब्जर्भ गरेको फ्रिक्वेन्सी र एक्सपेक्टेड गरेको फ्रिक्वेन्सीमा कुनै पनि फरक छैन भने युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेको। अब यो चाहिँ प्रश्नैबाट सारे भएर यस्तो भएको। अब तपाईले अर्को हेर्नुस् क्वेशन, अ स्याम्पल यो म भन्छु मात्रै, अ स्याम्पल एनालाइसिस, यहाँ चाहिँ के छ भने अ स्याम्पल एनालाइसिस अफ एक्जामिनेसन्स रिजल्ट अफ 1000 MBA स्टुडेन्ट्स भनेछ। हेर्नुस् है, अ स्याम्पल एनालाइसिस अफ एक्जामिनेसन्स रिजल्ट अफ 1000 MBA स्टुडेन्ट्स वाज मेड, जम्मा नम्बर n इक्वल टु 1000 रहेछ। इट वाज फाउन्ड द्याट 440 स्टुडेन्ट्स ह्याड फेल्ड, फेल भएको 440 रहेछ। 1000 जनामा
1000 जना विद्यार्थीमा 440 जना फेल भएछ। 340 had secured the third division. MBA को 1000 विद्यार्थीबाट चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ के पायो 440 स्टुडेन्ट्स ह्याड फेल 440 फेल भएछ। 340 ह्याड सेक्युर्ड थर्ड डिभिजन ल्याएको 340 भएछ। 180 वेयर प्लेस इन द सेकेन्ड डिभिजन एन्ड द रिमेनिङ वेयर प्लेस इन द फर्स्ट डिभिजन। रिमेनिङ चाहिँ के रहेछ फर्स्ट डिभिजन रहेछ। भनेपछि 1000 जनामा 440 जना फेल भयो, 340 जना सेकेन्ड डिभिजन आयो, थर्ड डिभिजन आयो, 180 जना सेकेन्ड डिभिजन आयो, बाँकी रिमेनिङ चाहिँ के आयो फर्स्ट डिभिजन आयो। 1000बाट 440 340 र 180 माइनस गरेपछि बाँकी आउँछ, त्यो चाहिँ के भयो फर्स्ट डिभिजन पास भएछ। टेस्ट वेदर दिस फिगर्स, जुन फिगर दिएको छ आर कन्सिस्टेन्ट, जुन फेल भएको 440 340 चाहिँ थर्ड डिभिजन, 180 चाहिँ सेकेन्ड डिभिजन एन्ड बाँकी चाहिँ फर्स्ट डिभिजन। टेस्ट वेदर दिस फिगर कन्सिस्टेन्ट छ अरे, कन्सिस्टेन्ट छ त भने विथ द जेनरल एक्जामिनेसन रिजल्ट, जेनरल थ्योरी जुन जेनरल एक्जामिनेसन रिजल्टसँग यो कन्सिस्टेन्ट छ त, which are in the ratio of 4:3:2:1 for various categories respectively। यो विभिन्न क्याटेगोरी जुन छ यो जुन डेटाहरू दिएको छ नि, यो चाहिँ फिगर दिएको छ नि, यो फिगर चाहिँ कन्सिस्टेन्ट छ त भन्यो। टेस्ट हैन दिस फिगर्स आर कन्सिस्टेन्ट विथ द जेनरल एक्जामिनेसन्स रिजल्ट विच इज इन द रेसियो 4:, जेनरल भनेको कतिजना छ, जम्मा मान्छे त 1000 जना हो नि त, यो 1000 जना चाहिँ कुन रेसियोमा छ अरे, जेनरल चाहिँ कुन रेसियोमा छ अरे 4:3:2:1 मा छ अरे। योसँग चाहिँ यो हाम्रो जुन दिएको अब्जर्भ चाहिँ कन्सिस्टेन्ट छ त। एक्सपेक्टेड फ्रिक्वेन्सी अब हेर्नुहोस् है, यो रिजल्ट यसमा रेसियोमा दिएको छ, मैले तपाईँलाई रेसियोको मात्रै जानकारी दिनु खोजेको। रेसियोमा दिएको छ 4:3:2:1 दिएको छ होइन, क्यालकुलेसन अफ काई स्क्वायरमा। रिजल्ट के हो फेल थर्ड डिभिजन सेकेन्ड डिभिजन फर्स्ट डिभिजन हो। यो चाहिँ हाम्रो अब्जर्भ भ्यालु हो। फर्स्ट डिभिजन 40 जना कसरी आयो भन्दा चाहिँ 1000 जना जम्मा हो, फेल भएको 440 जना अब्जर्भ। यो अब्जर्भ जुन दिएको हुन्छ त्यो हामी अब्जर्भ गरेको। इट वाज फाउन्ड द्याट, स्याम्पलबाट पाएको हो नि त, स्याम्पल एनालाइसिस एक्जामिनेसन्स अफ रिजल्ट अफ 1000 MBA स्टुडेन्ट भन्छ। स्याम्पलबाट आएको रिजल्ट हामी के भन्छौँ अब्जर्भ फ्रिक्वेन्सी भन्छौँ, अब्जर्भ भ्यालु भन्छौँ। 1000 जना विद्यार्थीहरूमा चाहिँ 440 जना चाहिँ के भएछ, यो चाहिँ फेल भएछ। यो अब्जर्भ गरेको 1 2 गर्दा 440 जना फेल भयो, अब्जर्भ फ्रिक्वेन्सी भयो। अब्जर्भ फ्रिक्वेन्सी 440, फेल 440, थर्ड डिभिजन 340, सेकेन्ड डिभिजन 180, फर्स्ट 40। किन रिमेनिङ, यहाँ रिमेनिङ वेयर प्लेस इन द फर्स्ट डिभिजन भनेको छ नि त। रिमेनिङ फर्स्ट डिभिजन भएपछि 1000 जनाबाट यो 400 300 780 जना 800 होइन 800 कति यो सबै जोड्यो भने 1000 जना हुनु पर्यो। यो 1000 जना हुनलाई अब यो तीनटाबाट चाहिँ हामीले 1000 माइनस गरेपछि 40 जना आउँछ, फर्स्ट डिभिजन 40 जना रहेछ, टोटल समेसन ओ कति आउँछ 1000 जना हुनु पर्यो। अब एक्सपेक्टेड फ्रिक्वेन्सीको कुरा आयो कि यहाँ, अहिले चाहिँ हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी, यो 40 कसरी आएको तपाईँले थाहा पाउनु भइहाल्यो। यो सबै जम्मा 1000 जना हो, फेल भएको 440 जना, थर्ड डिभिजन 330 40 जना, सेकेन्ड डिभिजन 180 जना, 1000 जनाबाट सबै माइनस गरेपछि 40 जना फर्स्ट डिभिजन आयो नि त। यो एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ कसरी निकाल्ने भन्दा रेसियो दियो भने रेसियोकै प्रोपोर्सनमा निकाल्ने। पहिलो चाहिँ के छ, टेस्ट वेदर दिस फिगर आर कन्सिस्टेन्ट विथ द जेनरल एक्जामिनेसन रिजल्ट विच इज इन द फर्म इन द रेसियो अफ 4:3:2:1 फर भेरियस क्याटेगोरिज रेस्पेक्टिभली भन्यो। जुन यो अब्जर्भ जुन फिगर दिएको छ यिनीहरू चाहिँ यो कन्सिस्टेन्ट छ र भन्ने सोध्यो। कुन रेसियो कति आएको छ, जेनरलको चाहिँ 4:3:2:1, जम्मा कतिजना 1000 जना। अब 4 लगाइराख्ने, रेसियोमा राख्दा के हुन्छ, जम्मा 10 हो, 3 4 3 7 3 10 हुन्छ, 4 का मुनि 10। फर्स्टमा कति आयो 4 आयो, सेकेन्डमा 3 आयो, थर्डमा 2 आयो, लास्टमा 1 आयो। 4 का मुनि 10 टोटल त 1000 जना हो नि त, 3 का मुनि 10 टोटल 1000 जना हो, 2 का मुनि 10 टोटल, जेनरलमा त 1000 जना छ नि त। टेस्ट वेदर दिस फिगर्स कन्सिस्टेन्ट विथ द जेनरल एक्जामिनेसन रिजल्ट, जेनरल एक्जामिनेसन रिजल्टमा कतिजना हुन्छ 1000 जनामा टेस्ट गर्ने हो। हामीले अब्जर्भ गरेको चाहिँ यति हो। जेनरलमा टेस्ट गर्नलाई चाहिँ जहिले पनि रेसियोमा राख्यो, अब्जर्भ फिगर निकाल्यो, यसको रेसियोकै प्रोपोर्सनको आधारमा निकाल्ने हो। प्रोपोर्सन कति छ 4 का मुनि 10 गर्ने 1000, कसरी 10 आयो, सबै रेसियोले जोड्दा 10 हुन्छ। 3 का मुनि 10 आयो, सेकेन्डमा 1000 गर्ने, 2 का मुनि 10 1000 गर्ने, 1 का मुनि 10 गर्ने 1000 गर्ने आयो। एक्सपेक्टेड फ्रिक्वेन्सी आयो, ओ र ई घटाउने, यो आउँछ ओ माइनस ई को होल स्क्वायर गर्ने, ओ माइनस ई को होल स्क्वायरलाई डिभाइड बाई ई गर्ने, लास्टमा 47.33 आउँछ। यसको नल हाइपोथेसिस कसरी बनाउने भन्दा, नल बनाउँदा चाहिँ यहाँ हेर्नुहोस्, नल बनाउँदा यहीँबाट लेख्ने, यहीँबाट टेस्ट वेदर दिस फिगर्स आर कन्सिस्टेन्ट विथ द जेनरल, यो सबै सार्ने, यहाँ त्यही गरेको छु मैले। हेर्नुहोस्, द डाटा आर कन्सिस्टेन्ट विथ द जेनरल एक्जामिनेसन रिजल्ट विच इज इन द रेसियो 4:3। यो कन्सिस्टेन्ट गरेको छ भनेको डाटा, यो जुन दिएको डाटा चाहिँ फिगर चाहिँ के छ कन्सिस्टेन्ट छ। द डाटा आर कन्सिस्टेन्ट
with general examination result which is in the ratio of 4:3:2:1 भन्यो नट कन्सिस्टेन्ट भइहाल्यो यो होइन टेस्ट स्ट्राटेजी यो फर्मुला हाल्ने यति आइहाल्छ त्यो टेबलमै छ यो फर्मुला होइन लेभल अफ 5% भइहाल्यो अब के अरे डिग्री अफ फ्रिडम कति हुन्छ एन 3वटा छ कति 4वटा छ एन -1 डिग्री अफ फ्रिडम 4 -1 मा 3 आउँछ क्रिटिकल भ्यालु भनेर टेबलेट भ्यालु अफ काई स्क्वायर निकाल्ने 0.05 लेभल अफ सिग्निफिकेन्स 3 डिग्री अफ फ्रिडममा चाहिँ यो 3 को सोझो कति रहेछ 7.815 आउने रहेछ यसै गरी के छ क्यालकुलेट गरेको चाहिँ ठुलो आयो टेबलमा चाहिँ सानो आएपछि के हुन्छ नल आएपछि रिजेक्ट हुन्छ सिन्स द क्यालकुलेट भ्यालु अफ काई स्क्वायर इज ग्रेटर आयो ठुलो आयो क्यालकुलेट गरेको ठुलो आयो देन के छ टेबलेट भन्दा सो रिजेक्ट द नल हाइपोथेसिस क्यालकुलेट गरेको सानो आयो भने चाहिँ एक्सेप्ट नल हुन्छ ठुलो आयो भने रिजेक्ट नल हुन्छ रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेट हाइपोथेसिस भयो त्यसपछि के हुन्छ अल्टरनेट हाइपोथेसिस एक्सेप्ट हुनुको अर्थ के हुन्छ द डाटा आर नट कन्सिस्टेन्ट विथ द जेनरल एक्जामिनेसन रिजल्ट विच आर इन द रेसियो अफ 4:3:2:1 यसमा मैले तपाईँलाई अघिकै हो मेन यो चाहिँ किन भन्नु खोजेँ भन्दा चाहिँ यो एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुरा मात्रै हो यो रेसियोकै प्रोपोर्सनको आधारमा निकाल्नुपर्छ अब्जर्भ त दिएको भइहाल्यो त्यसको प्रोपोर्सन निकाल्दा पहिलोको 4 भागमा पर्यो 4 भागमा 10 भाग गर्ने 4 का मुनि 10 भइहाल्यो इन्टु 1000 जम्मा 1000 जना छ 3 का मुनि 10 गर्ने इन्टु 1000 गर्ने यो टोटलमा यो रेसियो कसको फेरि यसको रेसियो निकाला जोकेर यो टोटलको चाहिँ यो रेसियो हो नि त रेसियो कुन हो 4:3:2:1 भनेको टोटलमा कतिजना छ टोटलमा चाहिँ यो फेल भएको रेसियो 4 अनि थर्ड डिभिजनको 3 सेकेन्ड डिभिजनको 2 पासको 1 जनरल रेसियो चाहिँ कति छ 4:3:1 कसको रेसियो फेलको थर्ड डिभिजनको सेकेन्ड डिभिजनको फर्स्ट डिभिजनको यसको आधारमा फेल भएको रेसियो 4 का मुनि 10 गर्ने इन्टु 1000 गर्ने जम्मा 1000 जनाबाट फेल भएको एक्सपेक्टेडमा 400 आयो थर्ड डिभिजनमा 3 का मुनि 10 गर्ने इन्टु 1000 गर्ने सेकेन्ड डिभिजनमा 2 का मुनि 10 गर्ने फर्स्ट डिभिजन 1 का मुनि 10 गर्ने यसरी ओ माइनस ई जनरल आई जस्तै गर्ने हो यसको होल स्क्वायर गर्ने ओ माइनस होल स्क्वायर एन ईले डिभाइड गर्ने यो आयो काई स्क्वायरको त्यसपछि हाम्रो अघिको यो नल हाइपोथेसिस गर्ने डाटा आर कन्सिस्टेन्ट भने यसलाई चाहिँ यो लेख्नुपर्छ छैन द देयर इज सिग्निफिकेन्स डिफरेन्स बिट्विन द अब्जर्भ फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भनिनुहुन्छ होइन सबैमा कमन एउटै देयर इज सिग्निफिकेन्स डिफरेन्स बिट्विन द अब्जर्भ फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी यो लेख्न नसकेर त्यो लेख्नुहुन्छ यदि लेख्न आएन भने यसमा पनि के लेख्न सकिन्छ देयर इज नट सिग्निफिकेन्स डिफरेन्स बिट्विन द अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भनिनुहुन्छ the data are not consist with the general examination result which in the ratio 4:3:2:1 मैले चाहिँ क्वेसनबाटै सारेको यो मिलाएर त टेस्ट स्ट्याटिक्समा यो फर्मुला यो 47 आयो यो क्यालकुलेट धेरै ठुलो आयो होइन टेबलेट अब लेभल अफ 5% भएर नदिएपछि 5% हुन्छ होइन अब डिग्री अफ फ्रिडम चाहिँ एन -1 हुन्छ होइन एन भने 4वटा छ 4 - 3 भइहाल्यो अब चाहिँ क्रिटिकल टेबलेट भ्यालु निकाल्यो टेबलेट भ्यालु निकाल्दा काई स्क्वायरको 5% लेभल अफ सिग्निफिकेन्स हो 3 डिग्री अफ फ्रिडममा चाहिँ ठ्याक्कै 3 डिग्री अफ फ्रिडममा सोझो यसरी जाने 7.815 आउँछ यो धेरै सानो आयो नि त क्यालकुलेट गरेको ठुलो आएपछि नल हाइपोथेसिस रिजेक्ट हुन्छ सिन्स द क्यालकुलेट भ्यालु अफ काई स्क्वायर इज ग्रेटर आयो ठुलो आयो टेबलेट भ्यालु सो रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेट हाइपोथेसिस हुन्छ द डाटा आर अब यो अल्टरनेट एक्सेप्ट हुन्छ के हुन्छ यो डाटा आर नट consist with the general examination result which are in the ratio of 4:3:2:1 हो यहाँ 1 छुटेर चाहिँ तपाईले आफैले यो 1 लेख्नु होला धन्यवाद।